काठमाडौँ महानगरपालिकाले काठमाडौँको धोबीखोला कोरिडोरमा सार्वजनिक जग्गा मिचेर बनाएका संरचनाहरू भत्काएको छ। बुधबार प्राविधिक र डोजर सहितको महानगरको टोलीले धोबीखोला कोरिडोरमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका अनधिकृत संरचनाहरू भत्काएको हो। सो क्रममा कोरिडोरको सडक नजिकै रहेका घर र टहराहरूलाई समेत हटाइएको छ। महानगरको टोली पुगेपछि केहीले सामानहरू बाहिर निकालेका थिए भने केहीले बिना सूचना आफ्नो वासस्थान भत्काएको गुनासो समेत गरेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डेले प्राविधिकको रायको आधारमा सार्वजनिक स्थान मिचेर बनाइएको संरचना हटाइएको बताएका छन्। उनले धोबीखोला कोरिडोर लगायत अन्य स्थानमा रहेका अनधिकृत संरचनालाई महानगरले क्रमशः हटाउँदै जाने जानकारी समेत दिएका छन्। हामीलाई अर्को कुरा थाहा भएन, हामीले हेर्ने भनेको चाहिँ नापीको प्रतिवेदन हो, हाम्रो प्राविधिक पनि यहीँ हुनुहुन्छ, नापीको नापी अधिक पनि यहीँ हुनुहुन्छ, उहाँहरूले चिन्नु कहाँ कहाँ लाउनु भएको छ त्यो चाहिँ हामीले भत्काउने हो। त्यो सबै डिक्लेयर भएर सबै नापजाँच भएर डिक्लेयर भएर जो जसको सुकै भए पनि त्यो सार्वजनिक जग्गामा पर्छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचना हो भनेर डिक्लेयर भइसकेको संरचनाहरू हामी भत्काउने। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँहरूले अटेर गरेर बिचमा एकचोटि उहाँहरूले आफै पनि भत्काएको देख्नुहुन्छ। त्यो भत्काएको ठाउँमा पुनः फेरि झ्यालहरू राख्नु भएको छ, पुनः हामीले सूचना दिएर देख्नुहुन्छ यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालोहरू छ त्यो पुनः टालेको तपाईँले देख्न सक्नुहुन्छ नि त। त्यो त अटेरीपनको पराकाष्ठ हो। अनधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले नै हटाउनु परेको राजुनाथ पाण्डेको भनाइ छ।